有这种，有这种，还有个方才两的，红上红。यो चाहिँ रिक्साहरू मानिसहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र त्यसै गरी म जीवन खड्काज्यू म नाम बोलाउन चाहे क्रमशः विजया केसीज्यू, माधव पौडेलज्यू, चिरीबाबु महर्जनज्यू, गीता सत्यालज्यू, यसवटाका वडा अध्यक्ष राजेश कुमार महर्जनज्यू, मदन बहादुर अमात्यज्यू, हरिकृष्ण व्यञ्जनकारज्यू, नेकपा माओवादी केन्द्र ललितपुरका नेता तथा प्रदेश सभा सदस्य राजकाजी महर्जनज्यू, ललितपुर महानगरपालिकाका प्रमुख जिल्लाधिकारी यस जिल्लाका डुनी प्रसाद निरोलाज्यू, हाम्रा प्रहरी वरिष्ठ उपरीक्षक महानगरीय प्रहरी परिसर ललितपुरका किरण बज्राचार्यज्यू र क्रमशः म यहाँ वडा सदस्यज्यूहरूको पनि म नाम लिन चाहन्छु र पूर्ण महर्जन, विष्णुमाया नेपाली, शान्त कुमार थापा मगर, मुकेश तन्डुकार ज्यूहरू कर, राजेन्द्र थापा मगरज्यू, कल्पना श्रेष्ठज्यू, बेखा बहादुर तन्डुकारज्यू र यस समारोहका सभापति एवं यस भवन निर्माण समितिका अध्यक्ष श्री कपिल घिमिरेज्यू र मैले फेरि पनि मैले विष्णुमाया नेपालीज्यू मैले यहाँको नाम बोलाएँ र सम्पूर्ण पदाधिकारीहरू, वडाका सम्पूर्ण सदस्यहरू र प्रतिनिधिज्यूहरू सबै एकजनालाई सुन्दर भवन, आफ्नै भवन निर्माण कार्य सम्पन्न गरेर यसको उद्घाटन गर्नुभएको छ। एउटा निश्चित समय सीमाभित्र भवन निर्माणको कामलाई सम्पन्न गर्न
भूमिका निर्वाह गर्नुहुने, यो भवनलाई निर्माण गर्ने काममा सहयोग प्रदान गर्नुहुने सबै संघ संस्थाहरू, व्यक्ति व्यक्तित्वहरू र सबै महानुभावहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। यो तपाईँ वडावासीहरूको साझा घर हो र यो साझा घरमा यो वडाका जनताहरूका समस्याहरूको बारेमा छलफल हुनेछ, पीडा र वेदनाको बारेमा छलफल हुनेछ। अहिलेसम्म तपाईँहरूले भाडाको घरमा छलफल गर्दै आउनु भएको थियो। अब आफ्नै भवनमा बसेर यस वडावासीहरू समक्ष कसरी उत्तम सेवा र सुविधा उपलब्ध गराउने भन्ने बारेमा तपाईहरुले बडो राम्रो योजना निर्माण गर्ने काममा जुट्नु हुनेछ र वडावासीहरूलाई सन्तुष्ट पार्ने गरी एक वडावासीका कुराहरूलाई सुनेर समस्याहरूको पहिचान गरेर समाधान गर्न सकिने तहसम्मका समाधानको तरिकाहरू अवलम्बन गरेर अवश्य पनि तपाईहरु सक्रियताका साथ अगाडि बढ्नुहुनेछ। हामीले नेपालको संविधान 2072 निर्माण गर्नका लागि धेरै रगत बगाएका छौं, पसिना बगाएका छौं, मेहनत गरेका छौं। निकै लामो संघर्षपछि नेपाली जनताले लोकतन्त्र प्राप्त गरेका छन्, गणतन्त्र हासिल गरेका छन्। लोकतन्त्र, गणतन्त्र र संघीयतालाई संस्थागत गर्नका लागि, कानुनी शासनको प्रत्याभूति गर्नका लागि यो संविधानको निर्माण गरिएको छ। यो संविधानको रक्षा गर्नु हामी सबैको कर्तव्य हो। हामी नेपालीहरू नेपाल राष्ट्रको गरिमामाथि उठाउन चाहन्छौँ, नेपालको स्वाभिमान माथि उठाउन चाहन्छौँ, नेपाली भएकोमा गौरव बोध गर्दछौँ। हामी हाम्रो देशमा जनता सुखी होस् भन्ने चाहन्छौँ, देश समृद्ध होस् भन्ने चाहन्छौँ। त्यही चाहनालाई सफलीभूत पार्नका लागि हामीले अनेक संरचनाहरूको निर्माण गरेका छौं। संघीय संरचना, प्रादेशिक संरचना, पालिका स्तरको संरचना, वडा तहको संरचना, यसरी सिंहदरबारमा केन्द्रित भएको सबै सेवा सुविधा र अधिकारलाई अब हामी घर दैलोमा पुर्याउने गरी, वडा वडामा पुर्याउने गरी, यो संविधानबाट प्रत्याभूत गर्ने गरी अगाडि बढेका छौं। यस अर्थमा यो संविधानको रक्षा गर्नु, यसको मूल मर्म र भावनाको रक्षा गर्नु हामी सबैको कर्तव्य हुन आउँदछ। संविधान देशलाई बलियो बनाउनका लागि हुन्छ। संविधान देशमा सुशासन कायम गर्नका लागि बनाइन्छ। संविधान जनतालाई सेवा र सुविधा प्रदान गर्नका लागि विभिन्न खालका प्रबन्धहरू गरेर निर्माण गरिएको हुन्छ। संरचनागत प्रबन्ध होस्, सेवा सुविधाका प्रबन्धहरू होस्, अधिकारको सुनिश्चितता होस्, कर्तव्यको सुनिश्चितता होस्, अधिकार र कर्तव्यको सन्तुलन कायम गरेर राज्यका विभिन्न निकायको बीचमा नियन्त्रण र सन्तुलनको परिपाटीलाई कायम गरेर हामी यो व्यवस्थालाई, बहुदलीय लोकतान्त्रिक प्रणालीलाई बलियो बनाउन चाहन्छौँ। हामी प्रतिस्पर्धामा विश्वास गर्दछौँ। हामी योग्यता र क्षमतालाई प्रोत्साहन दिन चाहन्छौँ। राम्रा प्रत्येक केटाकेटीहरू योग्य सक्षम हुन् भनेर बाल उमेरदेखि नै उनीहरूको राम्रो हेर विचार पुर्याउन चाहन्छौँ। उनीहरू राम्रो नागरिक बन्न सकुन् भनेर त्यसको निम्ति सम्पूर्ण ध्यान केन्द्रित गर्न चाहन्छौँ। सुरुदेखि नै राम्रो बाटोमा हुर्केनन् भने, राम्रो संस्कार सिकेनन् भने, राम्रो पढाइ गरेनन् भने
सिप सिक्न जानेनन् भने, ज्ञान हासिल गर्न सकेनन् भने उनीहरुमा राम्रो बुद्धि पलाउँदैन। ज्ञानले नै बुद्धि दिने गर्दछ, संस्कारले नै राम्रो मानिस बनाउने गर्दछ। त्यसैले राम्रो संस्कृति पनि हामी विकसित गर्न चाहन्छौं। यो वडाले निकै महत्त्वपूर्ण कामहरू गरेको देख्दाखेरि बहुत खुसी पनि लागेको छ। तपाईहरुले यहाँको ऐतिहासिक तथा धार्मिक स्थल र संस्कृतिको संरक्षण गर्ने कुरामा पनि ध्यान पुर्याउनु भएको, तपाईहरुले आफ्नो बुलेटिनबाट अगाडि सार्नु भएको छ। तपाईहरुले शान्ति सुरक्षाको पाटोमा पनि ध्यान दिनुभएको छ। त्यसैले वडाका विभिन्न ठाउँहरूमा सीसीटीभी क्यामेराको पनि जडान गर्नुभएको कुरालाई अगाडि सार्नु भएको छ। अहिले जनताले निकै ठुलो मारमा पर्नु परेको कोभिडमा पनि तपाईहरुको ध्यान गएको छ। वडाको ध्यान जानै पर्दछ। जनताको पीडा र वेदनाले तपाईलाई पनि पोल्नै पर्दछ, तपाईलाई पोलिरहेको छ। र त्यसैले आफ्नो वडामा कोभिडबाट सबर कोही पनि संक्रमित नहुन्, संक्रमित भइहालेका छन् भने तिनीहरूको जीवन रक्षा गर्न सकियोस्। कोभिड लाग्नुभन्दा पहिले नै सबै सुरक्षाका उपायहरू अवलम्बन गर्न सकियोस् र त्यसका लागि स्वास्थ्य केन्द्रहरूको पनि समुचित प्रबन्ध गर्न सकियोस्, स्वास्थ्य सामग्रीहरूको पनि समुचित व्यवस्था गर्न सकियोस्, नागरिकहरूमा सचेतनता ल्याउन सकियोस् र ती नागरिकहरू कोभिडबाट संक्रमित छन् भने उनीहरूको समयमा उपचार गर्ने कुरा पनि हुन सकोस्। यी सबै कुरामा पनि तपाईहरुले जुन हिसाबले ध्यान दिनुभएको छ त्यो अत्यन्तै सराहनीय रहेको छ। तपाईहरुले शिक्षा र स्वास्थ्यको पक्षमा पनि र सँगसँगै अहिलेका युवा पिढीमा विकृतिहरू देखिन थालेको छ। त्यो विकृतिहरूबाट जोगाउनका लागि पनि लागु पदार्थलाई नियन्त्रण गर्नेदेखि लिएर नराम्रो संस्कारलाई नियन्त्रण गर्ने कुरासम्म पनि तपाईले ध्यान पुर्याउनु भएको देखिन्छ। तपाईले जनतालाई सेवा सुविधा पुर्याउनका लागि बाटा घाटादेखि लिएर पुरानो बस्ती भएको हुनाले बाटो चौडा गर्न धेरै गाह्रो हुन्छ होला, तर साँगुरै बाटोलाई पनि राम्रो बनाउन सकियोस्, फराकिलो पार्न सकिन्छ भने फराकिलो पार्न सकियोस्। यी सबै कुराहरूले गर्दाखेरि त्यो बस्ती सुन्दर हुन सकोस्। बाटो घाटो मात्र होइन, हरियालीमा पनि ध्यान दिन सकियोस्। पार्कहरूको निर्माण गर्ने कुरामा, पार्कलाई सुन्दर बनाउने कुरामा, पार्कमा केटाकेटी बालबालिका वृद्धहरू पनि आएर समय बिताउन सकुन्, रमाइलो गर्न सकुन्। यस सन्दर्भमा पनि तपाईहरुले आवश्यक प्रबन्ध गरेको पनि देखियो। जनतालाई दक्ष बनाउनका लागि त्यसमध्ये पनि महिलाहरूलाई सिपमूलक तालिम दिने र घरेलु उद्यमलाई प्रवर्धन गर्ने कुराको सन्दर्भमा पनि तपाईले विचार पुर्याउनु भएको देखिन्छ। र सर्वोपरि रूपमा प्रकृतिको संरक्षण महत्त्वपूर्ण कुरा हो। यो सुन्दर धरती प्रकृतिको रक्षा गरेनौं भने प्रकृतिले हामीलाई बाँकी राख्दैन। आज बिहान सबेरै म कहाँ सिन्धुपाल्चोकका पालिकाका प्रमुखहरूदेखि लिएर जिल्लाका नेताहरू आउनु भएको थियो। प्रकृतिको महामारीको कुरा गर्दै हुनुहुन्थ्यो। बाढी पहिरोले सताएकै धेरै घर बस्तीहरू डुबाएकै मानिसहरूको मृत्यु हुने गरेको कुरादेखि लिएर उनीहरूलाई उनीहरूको जीवन अस्त व्यस्त बनाएको पीडा र वेदनाको कुराहरू सुनाउँदै हुनुहुन्थ्यो। त्यसैले ती सबै कुराहरूको निम्ति पनि समयमा नै प्रकृतिको रक्षा गर्नुपर्दछ। यो सुन्दर धरतीलाई हरियाली युक्त बनाउनु पर्दछ। त्यसैले राज्यले केन्द्रको तहमा पनि अनि स्थानीय तहमा महानगरपालिकादेखि लिएर स्थानीय तहले पनि विशेष ध्यान पुर्याउनु पर्दछ। इस बस्ने लायक बस्तीको विकास गर्नुपर्छ। हामीले स्वच्छ वायु पाउन सकेनौं भने, स्वच्छ अक्सिजन पाउन सकेनौं भने हाम्रो जीवन
लामो दीर्घायु हुन सक्दैन, स्वस्थ हुन सक्दैन, शरीर बलियो हुन सक्दैन। शरीर स्वस्थ भएन भने मन पनि स्वस्थ हुन सक्दैन। मन मस्तिष्क र शरीर स्वस्थ भयो भने त्यसबाट राम्रो असल विचारहरू बाहिर निस्किन्छ। मन मस्तिष्क र शरीर नै अस्वस्थ भयो भने नराम्रा कुराहरू मात्रै बाहिर निस्किन्छ। सरसफाइको क्षेत्रमा गरिरहनु भएको छ। यसको आफ्नो ऐतिहासिक महत्त्व भएको यो नगरपालिकालाई एउटा राम्रो पर्यटकीय नगरीको रूपमा विकास गर्न खोज्नु भएको छ। बौद्ध गुम्बाहरूको विभिन्न ठाउँहरूमा तपाईहरुले संरक्षण गर्ने काम गरिरहनु भएको छ। शटलहरूको धेरै व्यवस्था गरिरहनु भएको छ होला। त म नगरपालिकाको बारेमा जानकारी पाएपछि पछि चर्चा गर्नेछु। अहिले हाम्रो वडा अध्यक्षले धेरै कुराहरूको चर्चा गरिसक्नु भएको छ। र यो भवन बनाउनका लागि अहिले यो कार्यक्रमको अध्यक्ष नै हुनुहुन्छ, आफै पनि इन्जिनियर। सर्वप्रथम वडा नम्बर 2 समितिका श्रद्धेय अध्यक्ष राजेश महाजन र उहाँका सहयोगीहरूलाई म शुभकामना दिन चाहन्छु। र वडा नम्बर 2 का सम्पूर्ण तपाईँ वडावासीहरूलाई पनि म शुभकामना भन्न चाहन्छु। कारण यस्तो राम्रो भवन बनेको छ, हेर्दाखेरि रहर लाग्दो। मलाई जहाँसम्म लाग्छ यो चाहिँ 8.5 अन द रेक्टर स्केलको भूकम्पले पनि भत्किँदैन होला, रहर लाग्दो छ। र ललितपुर महानगरपालिकामा हामी विजय भएर आइसकेपछि अहिलेसम्ममा लगभग 15-16 वटा यस्तै भवनहरू बनिसकेका छन्। तर भूगोलको दृष्टिले यो ज्यादै राम्रो ठाउँमा छ। यति राम्रो ठाउँमा चाहिँ अरू भवनहरू छैन। हुन त हाम्रो 23 नम्बर वडाको भुयोकाजी महर्जजी हुनुहुन्छ वडा अध्यक्ष, उहाँकोमा पनि अति राम्रो भवन बनिसकेको छ, तर उद्घाटन चाहिँ भइसकेको छैन। तसर्थ हामीले ललितपुर महानगरपालिकामा अहिले भए गरेका काम कुरोहरूमध्ये सबैभन्दा महत्त्वपूर्ण भनेको चाहिँ भवन निर्माण हो। वडा स्तरीय भवनहरू जुन अहिले यहाँ पनि बनिसकेको छ। र मेरो अब 2 नम्बर वडा समितिलाई एउटा विशेष सुझाव छ। त्यो भनेको चाहिँ भवन बन्यो, हिजोको अवस्थामा यो ढुङ्गा खानीको जग्गा हो, सार्वजनिक जग्गा प्रति जग्गा हो। तसर्थ अब यो ठाउँमा भवन बनिसकेपछि अब यहाँ अरू संरचना चाहिँ कृपा गरी नबनाइदिनुहोस्। यो चाहिँ हरियालीमा कन्भर्ट गरिदिनुहोस्। नानीहरू बालबालिका खेल्ने ठाउँ बनाइदिनुहोस्। र यहाँ चाहिँ मतलब हाम्रो वृद्धहरू सिनियर सिटिजनहरू चाहिँ मतलब टहल्नको निमित्त चाहिँ ठाउँ होस्। र यहाँ अरू कुनै पनि किसिमको संरचना चाहिँ नबनाउनुको निमित्त मैले राज्यलाई अनुरोध गरेँ। यो अनुरोध मैले किन पनि गरिरहेको छु भने हामीले ललितपुर महानगर क्षेत्रभित्रमा सार्वजनिक प्रति ऐलानी सरकारी जग्गाहरूमा कुनै पनि संरचना बनाउन नदिने भनेर हामीले नीति पास गरेका छौँ। सोही नीति अन्तर्गत हामीले चाहिँ शङ्खमुलमा इलेक्ट्रिक विद्युतीय शवदाह गृह निर्माण गर्नको निमित्त पनि हामीले त्यहाँ सार्वजनिक जग्गा चाहिँ लिएनौँ। हामीले त्यहाँ जग्गा अधिग्रहण गरेर मनज्ञ पैसा तिरेर जग्गा अधिग्रहण गऱ्यौँ 1 रुपैयाँ 4 आना। र त्यो ठाउँमा चाहिँ अहिले हामी चाहिँ विद्युतीय शवदाह गृह निर्माण गर्न गइरहेका छौँ। त्यसको चाहिँ इक्विपमेन्ट लगभग आइसकेको छ। त्यस्तै हामीले वडा नम्बर 23 को वडा भवन बनाउनको निमित्त पनि हामीले त्यहाँ सार्वजनिक जग्गामा आँखा लगाएनौँ। हामीले त्यहाँ चाहिँ जग्गा अधिग्रहण गरेर हामीले त्यहाँ चाहिँ वडा नम्बर 23 को वडा भवन बनायौँ। यो चाहिँ एउटा प्रतिनिधिमूलक उदाहरणहरू हुन् कि हामीले चाहिँ सार्वजनिक जग्गामा चाहिँ आँखा नलगाउँ भनेर। र ललितपुर महानगरपालिकाले अहिलेसम्म भए गरेको काम कुरोको सन्दर्भमा मैले कोट्याउन गएँ भने म तपाईँको अगाडि 3 घण्टा बोल्न सक्छु। धेरै नै काम कुरा हामीले गरिसकेका छौँ। सम्पदा क्षेत्रदेखि लिएर हामीले इन्भाइरोमेन्ट क्षेत्रतर्फ र हरेक क्षेत्रमा सुशासनदेखि धेरै कुरामा चाहिँ हामीले धेरै काम गरिसकेका छौँ। र अहिले हाम्रो 4 वर्ष नागेर 5 वर्षमा प्रवेश गर्यौँ। मैले त भन्ने गरेको छु कि ललितपुर महानगरपालिकाको मेयरको हैसियतमा चुनाव लड्न गइरहँदाखेरि मैले जुन घोषणा पत्रमा लेखेको थिएँ त्यो घोषणा पत्रको चाहिँ लगभग 80 भन्दा बढी प्रतिशत काम भइसकेको छ। समय पनि लगभग 80% भयो नि त। अब 20% बाँकी छ। त्यो अवधिमा हामी ती काम पनि सबै गर्छौँ।
र हाम्रो अहिले जति पनि काम कुराहरू हामीले गऱ्यौँ यहाँले देख्नुहुन्छ काठमाडौँबाट पातन छिर्दाखेरि नै त्यसको यहाँले चाहिँ अनुभूति गर्नुहुन्छ। हामीले यहाँ चाहिँ सफा सुग्घरलाई चाहिँ प्राथमिकता दिएका छौँ, हरियालीलाई चाहिँ प्राथमिकता दिएका छौँ। हामीले यहाँ चाहिँ एक किसिमको ग्रिन एन्ड ब्लू प्रोजेक्टलाई चाहिँ हामीले प्राथमिकता दिएका छौँ। त्यसको उदाहरण स्वरूप ब्लू भन्दाखेरि चाहिँ पानी जाने प्रोजेक्टहरू हुन्। यहाँले देख्न सक्नुहुन्छ पिम्बाल पोखरी हामीले निर्माण गऱ्यौँ, पूर्णचन्द्र पोखरी हामीले निर्माण गऱ्यौँ। अहिले चाहिँ लगनखेलको नुपुखु बनिरहेको छ तर अलिक धीमा गतिमा भइरहेको छ। त्यस्तै हाम्रो चाहिँ गुङ्गामतीमा देवपुखु बनायौँ, पोपुखु बनायौँ, धेरै पोखरीहरू बनाइसकेका छौँ। यति मात्र होइन, अब हामीले एउटा फ्युजन पोखरी अर्थात् ग्रिन एन्ड ब्लूको चाहिँ एउटा फ्युजन प्रोजेक्ट हामीले परिकल्पना गरेका छौँ र त्यसको चाहिँ लगभग डिपिआर पनि तयार भइसकेको छ। त्यो भनेको लगनखेलको अशोक स्तूप मन्दिरको जुन सप्त पाताल पोखरी छ, त्यो सप्त पाताल पोखरी भनेको 14 रोपनी 10 आना 2 पैसा जग्गा 2034 सालमा तत्कालीन सरकारले एउटा स्कुललाई दिइरहेको थियो। त्यो दिएको दिन नम्बर 1 देखि नै त्यसको विरोध हुँदै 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 आजभन्दा लगभग 20 महिना अगाडि त्यो पोखरीको निर्णय त्यो जग्गाको निर्णय चाहिँ सर्वोच्चले फेरि जनताकै नाममा चाहिँ दिने निर्णय गर्यो र त्यसपछि त्यो स्कुलको नाममा त लाल पूर्जा कति गरेर जनताको नाममा लाल पूर्जा आइसकेको छ। त्यो साह्रै राम्रो कुरा हो र त्यसको त्यहाँ चाहिँ एकदमै राम्रो किसिमको प्रोजेक्ट हामीले बनाउनु पर्छ भनेर महानगरपालिकाले त्यहाँ चाहिँ डिपिआर गराइसकेको छ, डिपिआर भइसकेको छ र लगभग हामी त्यो निर्माणको पक्षमा पनि गइरहेका छौँ। अनि अर्को एउटा सुखद समाचार, हामी सानो सानो छँदाखेरि म चाहिँ मङ्गल बजारको त्रिपट्टी स्कुलमा पढ्थेँ। 26-27 सालतिरको कुरा हो। हामी भकुन्डो लिएर लगनखेलको चाहिँ अहिले राजदलले लिएको चौरमा हामी भकुन्डो खेल्न जान्थ्यौँ। खेलेर आइसकेपछि ती नजिकै कमलको फुल फुलेको पोखरीहरू हुन्थ्यो, त्यहाँ चाहिँ हामी पौडी खेल्थ्यौँ। सम्भवतः त्यही पौडी खेलेर पौडी खेल्न जानेको होला। तर अहिलेको कन्टेक्समा कुरा गर्ने हो भनेदेखि विगत 52-54 वर्षदेखि त्यो जग्गा लगायत त्यो पोखरीहरू लगायत सबै नै राजदलको नाउँमा चाहिँ लाल पूर्जा छ। तसर्थ हामीले चाहेर पनि त्यहाँ केही गर्न सक्ने अवस्था चाहिँ रहेन। तर हालसालैको कुरा हो, मैले स्वयंले चिफ अफ द आर्मी स्टाफ चिफ साहबलाई मैले भेटेँ र यो कुरा मैले उहाँलाई चाहिँ अनुरोध गरेँ। हामी सानो सानो बेला यसो गर्थ्यौँ, यहाँ कमलको फुल फुल्थ्यो। अहिले चाहिँ आर्मीको राजदलको नाउँमा चाहिँ लाल पूर्जा छ, तर त्यो चाहिँ एउटा ब्यारेन लाइन जस्तो एकदमै हेर्दाखेरि घिनलाग्दो जग्गा जस्तो भइरहेछ। तसर्थ हामी ललितपुर महानगरपालिकाले त्यो ठाउँमा कमलको फुल फुलाइदिन्छौँ, त्यो जग्गा फिर्ता पाऊँ भनेर मैले भने। उहाँ निकै सुझबुझ भएको व्यक्ति हुनुहुन्छ। उहाँले चाहिँ हुन्छ मेयर साहब डन डिल भन्नुभयो, नभन्दै सबै कुरा ओके भयो। अस्ति हामीले राजदलसँग एउटा एमओयू हामीले साइन गऱ्यौँ र त्यो लगभग अशोक स्तूपको दक्षिण, अशोक स्तूपको पश्चिम 3टा पोखरीहरू छ। त्यो 3टा पोखरीको क्षेत्रफल लगभग 28 देखि 30 रोपनी जग्गा छ। त्यो जग्गा चाहिँ हामीले फिर्ता पाउने भएका छौँ र त्यहाँ अहिले हामी कमलको फुल फुलाउनुको निमित्त गएको नगरसभामा, हुन त मलाई अलिक गाह्रो पर्यो त्यहाँ पास गराउनुको लागि, तरै पनि हामीले त्यहाँ चाहिँ नगरसभाबाट हामीले 5 करोड रुपियाँको बजेटको व्यवस्थापन गरेका छौँ र त्यो ठाउँमा चाहिँ हामी अब यो वर्ष हामी चाहिँ ट्रान्सप्यारेन्ट चेन लिङ्क फेन्सको व्यवस्थापन गर्न गइरहेका छौँ। यो चाहिँ निकट भविष्यमा हामी त्यो काम सुरु गर्छ र अर्को साल चाहिँ हामी कमलको फुल फुलाउनुको निमित्त चाहिने पूर्वाधारतिर हामी लाग्छौँ। एउटा यो सुखद समाचार मैले यहाँहरूसम्म चाहिँ प्रस्तुत गरेँ। अनि अर्को एउटा कुरा छ, हुन त हाम्रो प्रमुख अतिथिलाई उहाँ व्यस्त हुनुहुन्छ, म त्योभन्दा अर्को कुरातिर नजाउँला। एक मागले जाडो जाँदैन, अर्को पटक पनि भेट्दाखेरि बाँकी कुरा यहाँसम्म चाहिँ म पस्क्यौँला। अर्को कुरा के त भन्दाखेरि हाम्रो यो जुन चक्रपथ छ, यो चक्रपथ हाइवे भन्छ, तर मैले चाहिँ नामाकरण गरेको छु दिस इज नट अ हाइवे, दिस इज अ किलर हाइवे। मान्छे मार्ने हाइवे हो यो। किन भन्दाखेरि कुसुम्तीमा अहिलेसम्म 18 जना मान्छे मरिसक्यो। यहाँ धोबीघाटमा 23 जना मान्छे मरिसक्यो। कारण
यो सडकको डिजाइन डिफल्ट हो। यो सडकमा बत्ती छैन, ट्राफिक लाइट छैन, बाइसाइकल लेनको त कुरै छोडौँ, केही पनि यसका पूर्वाधारहरू छैन। मात्र ब्ल्याक एस्फल्टिक कङ्क्रिट मात्रै छ, त्योभन्दा बढी केही पनि छैन। तसर्थ यसमा धेरै एक्सिडेन्टहरू भइरहेको छ र हाम्रो अध्ययनमा यी एक्सिडेन्टहरू प्रायः जसो राति भइरहेको छ। तसर्थ यो ठाउँमा चाहिँ बत्ती राख्नुपर्छ भनेर हामी लागि पर्यौँ र मैले नेपाल सरकारलाई उहाँलाई मन परोस् या नपरोस् अलिक करेका साथ एउटा चिठी लेखेँ। अहिलेसम्म तपाईँले यसमा चाहिँ 2 रुपियाँ लगानी गरेको छैन। मित्र राष्ट्र चीनले बनाइदिएको सडक हो यो र नेपाल सरकारले चाहिँ यसमा कुनै लगानी गरेको छैन। तसर्थ अब लगानी गरौँ। हामीले ललितपुर महानगरपालिकाले बागमती पुल नागेर आउन साथ सबैले देख्ने गरिकन स्मार्ट स्ट्रिट लाइटको व्यवस्थापन गरेका छौँ। यहाँहरू सबले चाहिँ अनुभूति गर्न सक्नुहुन्छ। यो चाहिँ हामीले पाटनको मुख्य सडकहरूमा राखिसक्यौँ भने अब यो चक्रपथमा पनि यो स्मार्ट स्ट्रिट लाइट राख्नुपर्छ। तसर्थ नेपाल सरकारले चाहिँ क्यापिटल इन्भेस्टमेन्ट गरिदियोस्, सुरुवाती लगानी नेपाल सरकारले गरिदियोस् र त्यसको महिनावारी शुल्क चाहिँ महानगरले तिर्छ। ल गरौँ सुरुमा नेपाल सरकार भनेर अनुरोध गरेँ। त्यो अनुरोधले चाहिँ नेपाल सरकारलाई अलिक लाभ लागे जस्तो र नेपाल सरकारले एउटा मसँग चाहिँ एउटा सम्झौता गर्नको निमित्त प्रस्ताव पठाउनु भयो। त्यो भनेको चाहिँ ठिक छ, यो सडक बनाउनको निमित्त हामीले लगत इस्टिमेट गर्दाखेरि 17 करोड रुपियाँ निस्क्यो त्यो बत्ती राख्नको निमित्त र नेपाल सरकारको तर्फबाट चाहिँ 40% विद्युत प्राधिकरणले बेहोर्छ। बाँकी 60% मध्ये चाहिँ सडक विभागले 3 करोड रुपियाँ दिन्छ। ल मेयर साहब काम सुरु गरौँ भनेर भन्नुभयो। अब मलाई पनि के चाहियो र? नेपाल सरकारले पैसै नराखे पनि गर्छु भनेर त लागेकै मान्छे हो। तसर्थ ओके डन डिल भनेर कन्ट्र्याक्ट साइन गर्छ। अहिले यसको पनि हामीले चाहिँ अहिले डिपिआर गराउँदैछौँ र केही समयपछि यो चक्रपथ जुन कि ललितपुर महानगर क्षेत्रमा 7.9 किलोमिटर पर्छ, यहाँ चाहिँ झिलमिली स्मार्ट स्ट्रिट लाइट बन्छ। अब मैले अरू लामो कुरा गर्दिनँ, मसँग त प्रशस्त भन्ने कुराहरू छन्। सम्पदा क्षेत्रको त कति छ, सुशासनको पनि धेरै छन्। तर अब एक मागले जाडो जाँदैन भने जस्तै पछि पनि हामी यस्तै भेट्दै गर्दाखेरि यी कुराहरू म यहाँहरू समक्ष म भन्दै नै छु। यति कुरा व्यक्त गर्दै पुनः पनि एकपटक म चाहिँ वडा नम्बर 2 समितिलाई शुभकामना भन्न चाहन्छु। यस्तो राम्रो भवन बनिसकेको छ, त्यसको आज उद्घाटन भयो। तसर्थ यहाँहरू सबैलाई म हार्दिक शुभकामना व्यक्त गर्दै म मेरो छोटो मन्तव्य यी टुङ्ग्याउँछु। सबलाई धन्यवाद, हार्दिक नमस्कार। जुन बनायो त्यसको निम्ति कपिल सरलाई लगायत निर्माण कमिटीलाई, वडा अध्यक्षज्यूलाई र सम्पूर्णलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। यति धेरै अधिकार छ कि तर त्यो अधिकारलाई कार्यान्वयन गर्न पुग्ने जनशक्तिहरू अझै हामीले दिन सकेको छैनौँ र कतिपय ठाउँमा त स्थानीय निकायले त्यो अधिकारलाई प्रयोग गर्न पनि सकेको छैन। तर हाम्रो यो ललितपुर महानगरपालिका एउटा ऐतिहासिक महानगरपालिका हो र 2 नम्बर वडा चाहिँ मलाई थाहा छ यहाँको घर घर जस्तोमा म मत माग्न पनि गएको छु। अत्यन्तै शिक्षितहरू अलि सुनामधन्य व्यक्तित्वहरू बस्ने वडा पनि हो। राष्ट्रिय राजनीतिमा मात्रै होइन, राष्ट्रिय जीवनका विभिन्न क्षेत्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका व्यक्तित्वहरू यो वडामा बस्नुहुन्छ। उहाँहरूबाट अझ थप सहयोग सल्लाह हाम्रो वडाले लिन सक्नुपर्छ, वडाका प्रतिनिधिहरूले लिन सक्नुपर्छ र म 3टा कुरामा विशेष ध्यान दिन भन्छु। पहिलो कुरा शिक्षा, दोस्रो कुरा स्वास्थ्य। तपाईँले क्युबाको नाम सुन्नुभएको छ। यो कोभिडको कुरा आइसकेपछि, कोरोना फैलिसकेपछि संसारमा धेरै स्वास्थ्य प्रणालीको बारेमा चर्चा हो। आम्दानीमा महानगरपालिकाबाट आर्थिक वर्ष 74-75बाट 55 लाख, आर्थिक वर्ष 75-76बाट 15 लाख। मगरज्यू, त्यसै गरी पूर्व वडा अध्यक्ष हाम्रा चन्द्रबहादुर शिवबुवा र पूर्व सदस्य विश्वदास अमात्यज्यू र हाम्रा ललितपुर महानगरपालिकाबाट वडा अध्यक्षमा प्रतिनिधित्व गर्दै आउनुभएका 15 नम्बर वडाका अध्यक्ष सुदर्शन मिश्रज्यू
र त्यसै गरी वडा नम्बर 23 का वडा अध्यक्ष भुइँ काजी महर्जनज्यू र सम्पूर्ण उपस्थित सम्पूर्णमा हार्दिक न्यानो नमस्कार अभिवादन गर्न चाहन्छु। र आज हाम्रो 2 नम्बर वडा कार्यालय उद्घाटन समारोह उद्घाटन जुन सुरु गर्दै अवस्थामा हामीले 2074 जेठ 31 गते स्थानीय सरकारको निर्वाचन पश्चात हामीले हाम्रो जुन आवश्यकतालाई हेर्दै र त्यस बेला हामीलाई एउटा सुरुमै खड्केको थियो सम्मान पत्र प्रदान गरिदिनु हुन म हाम्रा प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्न चाहे। यसै गरी ललितपुर महानगरपालिका वडा नम्बर 2 को बजेटबाट पनि यो भवन निर्माणको कार्य सम्पन्न भएको छ र वडा नम्बर 2 का अध्यक्ष राजेश कुमार महर्जनज्यूलाई सम्मान पत्र प्रदान गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। म यस कार्यक्रमलाई स्वागत गर्दछु र सबभन्दा पहिले 2072 नेपालको संविधान 2072 लागू भएपछि त्यहाँ स्थानीय निकायको अधिकारलाई ध्यानमा राखेर 2074